नेपाली काङ्ग्रेस पार्टीको यो घोषणा पत्र तयारी समितिको जुन प्रारम्भिक मस्यौदा उपसमितिले अहोरात्र खटेर यो कामहरू हामी निरन्तर रूपमा अगाडि बढाएका छौँ। म तपाईँहरूलाई आज यो नै हामीले यो मिडियाका साथीहरूसँग किन छलफल गर्न चाहेका छौँ भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आजको बैठकमा नेपाली काङ्ग्रेसको घोषणापत्र समितिका संयोजक महामन्त्री विश्वप्रकाश शर्माले संक्षिप्त रूपमा घोषणापत्रका बारेमा यसको सैद्धान्तिक पक्षका बारेमा केही कुराहरू केन्द्रीय कार्य समितिको बैठकमा राख्नुभएको छ भने डाक्टर स्वर्णिम वाग्ले यो उपसमितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले घोषणापत्रको संक्षिप्त सार कार्य समितिमा राख्नुभयो र पार्टी सभापति लगायत झन्डै 12 जना पार्टीका केन्द्रीय पदाधिकारी पूर्व पदाधिकारीहरू र कार्य समितिका कार्य सम्पादन समितिका आदरणीय केन्द्रीय सदस्यज्यूहरूले महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ र त्यो सुझाव सहित यो मस्यौदा समितिले यसलाई अन्तिम रूप दिएर छिटोभन्दा छिटो हामीले यसलाई सार्वजनिक गर्ने एउटा प्रतिबद्धता पनि नेपाली काङ्ग्रेसले गरेको छ। यो हामीले 2074 को निर्वाचनपछि नेकपाको नेतृत्वको सरकार अथवा केपी शर्मा ओलीको सरकारले संसदीय लोकतान्त्रिक शासन प्रणालीकै विरुद्धमा विभिन्न गतिविधिहरू सञ्चालन गर्यो। त्यसकारणले गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले 2072 संविधान हामीले जारी गर्न सफल भएका थियौँ संविधान सभाबाट। त्यो संविधानको रक्षा गर्ने मूल नेतृत्व पनि हामी नेपाली काङ्ग्रेसले लिन्छौँ भन्ने कुरा एउटा प्रतिबद्धता हाम्रो यो घोषणापत्रमा पहिलो रूपमा आउँछ। त्यसै गरी विगतमा हाम्रो सरकारले 2048 सालदेखि आजसम्म नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले प्रारम्भ गरेका अथवा सुरु गरेका महत्त्वपूर्ण विषयहरू पनि हामी यो घोषणापत्रमा हामी संक्षिप्तमा राख्नेछौँ र हाम्रो यो अब बन्ने मङ्सिर 4 गते हुन गएको निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय हासिल गरिसकेपछि हामीले हाम्रो सरकार 5 वर्षका निमित्त संविधानको व्यवस्था अनुसार 5 वर्षका निमित्त हाम्रो सरकार अगाडि बढ्छ भन्ने कुरा पनि हाम्रो घोषणापत्र मार्फतै हामी जनताको बिच सार्वजनिक गर्नेछौँ। किनभने केपी शर्मा ओली कति वर्षका लागि उहाँ मङ्सिर 4 को निर्वाचनमा भाग लिँदै हुनुहुन्छ यो प्रतिपक्षी दलले जान्ने कुरा भयो, नेकपा एमालेले जान्ने कुरा भयो, तर नेपाली काङ्ग्रेस पार्टी हामी मङ्सिर 4 को निर्वाचनमा जाँदै गर्दा आगामी 5 वर्षका निमित्त हामीले यो चाहिँ आगामी मङ्सिर 4 को निर्वाचनमा हामी भाग लिँदैछौँ भन्ने कुरा हामी जनताको बिचमा हामी भन्न चाहन्छौँ।